Hi everyone, I'm Ravindra. So, in this video, I am how to set up Apache Virtual Host on a Linux or NSO. So, as much as I am, site like locally, kasaritasko like a domain name bada, or kunai name dinso ami. So, the name bada kasari open garne like ami yo chai main gari ra server ma chai tesari point gare concept Virtual Host chai tyanera configure गरेको हुन्छ सो हामी चाहिँ locally कसरी त्यसलाई गर्न सकिन्छ त्यसलाई कसरी एड गर्न सकिन्छ भनेर यो भिडियोमा हेर्ने छौ सो फर्स्ट चाहिँ हामीले सो यो आर्टिकल चाहिँ तपाई engineerjagat.com मा पाउन सक्नुहुन्छ लाइक यो चाहिँ लिनक्स भन्ने क्याटेगोरीमा चाहिँ तपाईले यता हाउ टु सेट अप भर्चुअल होस्ट on a Linux on a pound sock non size much step by step guide gareko cha so aba hami jau step aruma so first chai hamle aba apache te ta install gareko nai hola kinaki hamle aba kunai pani site haru run garna ko lagi te php ko site haru chai apache server chaincha so tesko lagi chai hamle install gareko hola yadi gareko chaina bhane pachi chai tapai yo link ma gaera tesai download athawa install garna saknu huncha yesma guide gareko cha like the pile is open gone about say this man I order articles so this much in my a web server or a Linux my lamp thing cause I install on another guide got a question is my Apache the clear is not a way or opening PHP admin or just to could open your order and a sock non so so it is very sake about the next step I'm low right on saggy I'm loaded केरे डाइरेक्टरी बनाउन पर्छ लाइक मैले यहाँ चाहिँ माई साइट भनेर जो राखेको छु सो तपाईले चाहिँ यस्तै कुनै एउटा डाइरेक्टरी राख्नु पर्ने हुन्छ सो यसलाई नै हामी फलो गरौ सो मैले एउटा टर्मिनल ओपन गरे आफ्नो स्क्रिनमा सो यति गरिसकेपछि चाहिँ म एउटा डाइरेक्टरी युज गर्छु लाइक mkdir भनेर ओके मेक डाइरेक्टरी त्यसलाई चाहिँ हामी यो बार भित्र www भित्र कुनै एउटा नाम दिउँ लाइक मेरो साइट ओके मेरो साइट .com/ यसलाई हामी public_html भनेर यति सम्म एउटा डाइरेक्टरी बनाऊ सो मैले परमिसन ओके सो अब हामी यसलाई हेर्न सक्छौ बने कि नै भनेर सो त्यसको लागि चाहिँ हामी ओके हामी त्यहाँ फोल्डरमा जाने छौ सो अहिले म चाहिँ होम मा छु र त्यसपछि चाहिँ मैले अहिले अब हामी वायर भित्र गएर www मा गएर हेर्न सक्छौ त्यो साइट बन्यो कि नै भनेर सो ओके मैले एलएस कमान्ड प्रेस गरेर यहाँनिर मेरो साइट .com भनेर चाहिँ एउटा फोल्डर बनेको छ त्यस भित्र हामीले public_html बनाएको थियो सो मेरो साइट भित्र गएर चाहिँ हामी हेर्ने छौ त्यहाँ public_html भनेको छ कि छैन भनेर सो त्यहाँ एउटा public_html भन्ने डाइरेक्टरी छ सो यस्तो हामी कुनै पनि सी प्यानलहरु अथवा कुनै पनि अरु प्यानलहरुमा चाहिँ यस्तो हेर्न सक्छौं त्यनेर public_html रहेको हुन्छ र यसमा चाहिँ हामीहरुले चाहिँ आफ्नो फाइलहरु अपलोड गर्ने गर्छौं र त्यो फाइलले चाहिँ एक्जिक्युट भएर चाहिँ हाम्रो कुनै पनि साइटहरु ओपन भएको हुन्छ सो उनीहरुले पनि सर्भरमा चाहिँ यस्तै कन्फिगरेसन गरेको हुन्छ सो जस्तै हामीले कुनै डोमेन नेम परचेस गरे अथवा त्यहाँ हामीले राख्यो भने चाहिँ उनीहरुले त्यो डोमेन नेम लाई एनएस सर्भरहरु सँग कन्फिगर गरेर चाहिँ केरे नेम सर्भर डोमेन डीएनएस डोमेन नेम सर्भर चाहिँ सँग चाहिँ कन्फिगरेसन गरेर त्यहाँ राखदिएको हुन्छ सो यति गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप रहेको छ एनएल चाहिँ परमिसन जस्तै मैले अहिले सुडो गरेर रुट युजर लाई चाहिँ एक्सेस होला यो वाला चाहिँ हामी यो ls-l गरेर चाहिँ हामी त्यसको युजर अथवा त्यसको फाइल परमिसनहरु हेर्न सक्छौं लाइक हामीले sudo युज गरेर युज क्रिएट गरेको थियौ मेक डाइरेक्टरी सो रुटले
यसको के रे ओनरशिप लगेको हुन्छ. सो यसलाई हामी आफ्नो युजरलाई दिन सक्छौँ. लाइक त्यो गर्नको लागि चाहिँ जस्तै मैले ब्याक गएर ओके यहाँनिर ओके हामी अहिले होममा छौँ. सो यति गरिसकेपछि मैले चाहिँ सुडो तपाईँ नेक्स्ट स्टेप यो थर्ड स्टेप चाहिँ फलो गर्नुहोला. सो यति गरिसकेपछि सी ओनरसिपको लागि सिएच ओन गरेर रिभर सबैमा त्यस डाइरेक्टरीभित्रको फोल्डरहरूमा चाहिँ चेन्जेसहरू गर्नको लागि चाहिँ आर युज गरेको हुन्छ. सो यसमा चाहिँ हाम्रो मैले चाहिँ रवि युजरलाई चाहिँ त्यो भ्यार अनि डब्लु डब्लु त्यसपछि मेरो साइटमा पब्लिक भनेर अन्डरस्कोर एचटिएमएललाई ओनरसिप दिएँ. सो अब हामी हेर्न सक्छौँ जस्तै मैले सिडी भ्यारभित्र डब्लु डब्लुभित्र चाहिँ यहाँनिर हामी हेर्न सक्छौँ. अहिले चाहिँ मेरो साइट भनेर ओके यो भित्र गएर हामी चाहिँ मेरो साइटको यहाँनिर हेर्न सक्छौँ कि युजर रवि अघि रुट रुट देखेको छ भने अहिले चाहिँ रवि भन्ने युजर देखेको छ र यो भनेको चाहिँ ग्रुप हो. ग्रुप चाहिँ रुट रहेको हुन्छ. सो हामीले युजर चेन्ज गर्दा हुन्छ. त्यसपछि हामी एउटा फाइल क्रिएट गर्नेछौँ जसमा चाहिँ हाम्रो इन्डेक्स फाइल रहेको हुन्छ. जस्तै हामी वर्डप्रेस अथवा अरू कुनै पनि साइटहरूमा इन्डेक्स फाइल बनाएको हुन्छ. सो त्यसै गरी यसमा एउटा हाम्रो देखिने एउटा फाइल इन्डेक्स फाइल चाहिँ क्रिएट गर्नेछौँ. सो त्यसको लागि मैले सो यति यहाँसम्म नानो गरेर यहाँनिर यो एडिटर हो नानो टेक्स्ट एडिटर जी इडिट अरू पनि यस्तो धेरै पनि छन्। सो मैले चाहिँ यो सिस्टममै भएको डिफल्टमै भएको उबुन्टुमा लिनक्समा चाहिँ मैले नानो नै युज गर्न खोजेँ. सो यति गरेर यो भित्र इन्डेक्स डट एचटिएमएल भनेर बनाउनु पर्नेछ. सो हामी अहिले मेरो साइटमा छँदैछौँ. सो त्यसभित्र पब्लिक अन्डर स्कोरमा हामी एउटा फाइल क्रिएट गर्नेछौँ जसको नाम चाहिँ इन्डेक्स डट एचटिएमएल रहेको हुनेछ. ओके सो यति गरिसकेपछि म चाहिँ एउटा कुनै स्याम्पल फाइल चाहिँ ल्याउँछु एउटा लाइक कुनै थिमहरूबाट लाइक बुटस्ट्र्यापमा एउटा स्टार्टिङ टेम्प्लेटहरू ओके बुटस्ट्र्यापमा स्टार्टिङ टेम्प्लेटहरू रहेको हुन्छ. सो त्यो हामी ल्याउन सक्छौँ. लाइक त्यो कसरी ल्याउने भनेर स्टार्टर टेम्प्लेट भन्ने ओके यसलाई हामी यो साइटलाई चाहिँ कपी गर्न सक्छौँ. सो मैले यसको भ्यू सोर्स गरेर कन्ट्रोल ए कन्ट्रोल सी गरेर चाहिँ म यहाँनिर पेस्ट गर्छु त्यो साइट चाहिँ. सो यति गरिसकेपछि यसलाई हामीले सेभ गर्नुपर्छ. अब सेभ गर्नको लागि चाहिँ कन्ट्रोल ओ गर्ने नानो एडिटरमा चाहिँ. सो मैले यति गरिसकेपछि कन्ट्रोल एक्स गरेँ र अब यसपछि चाहिँ हामी फिफ्थ स्टेपमा हेर्नेछौँ कि क्रिएट भर्चुअल होस्ट भनेर. सो त्यसको लागि चाहिँ यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ लिनक्स सिस्टम हेज बाई डिफल्ट भर्चुअल होस्ट फाइल हुन्छ जसको नाम चाहिँ 000-default.com. सो वी निड टु क्रिएट अ न्यू भर्चुअल होस्ट फाइल टु क्रिएट अ न्यू भर्चुअल होस्ट फाइल टु युज दिस कमान्ड भनेर. सो यो हेर्न सक्छ हाम्रो डिफल्टमा चाहिँ यो रहेको हुन्छ. यसमा फाइल यो मेनुली क्रिएट गर्नुभन्दा यसलाई हामी कपी गर्छौँ. यसलाई कपी गरेर चाहिँ फेरि अर्को साइट्स एभाइलेबल माई साइट भनेर यहाँनिर छ. सो यो तरिकाले हामी राख्न सक्छौँ. सो यो स्टेटमेन्ट यो कमान्डलाई पुरै मैले कपी गर्न खोजेँ. सो त्यसपछि चाहिँ इटिसीभित्र पछि त्यो सो हामीले यसको लागि चाहिँ बाहिर जानुपर्छ. सो ओके म चाहिँ बाहिर गएँ भन्दा पनि यहाँनिर इटिसी छ इटिसी सो यहाँनिर इटिसी छ इटिसीभित्र चाहिँ हाम्रो यो यसभित्र जानुपर्ने हुन्छ क्रिएट गर्नको लागि. सो हामी अहिले चाहिँ छौँ र यहाँनिर मैले यो कमान्ड चाहिँ पेस्ट गर्न खोजेँ.
सो यति गरिसकेपछि हाम्रो चाहिँ साइट्स एभाइलेबल माई साइट्स को ठाउँमा चाहिँ मेरो साइट भनेर चाहिँ मैले राख्न खोजेँ र यो चाहिँ सिस्टममै भएको फाइल रहेको छ 000 डिफल्ट। सो त्यसलाई हामीले कपी गरेँ यो। सो मैले जस्ट एन्टर प्रेस गरेँ। सो त्यहाँ चाहिँ कपी भइसकेको हुनुपर्छ। सो त्यो हेर्नको लागि चाहिँ हामी अब टेक्स्ट एडिटरमै ओपन गरौँ, फेरि नानो एडिटर नै युज गरौँ। सो त्यसको लागि इटिसीभित्र हाम्रो अपाची 2 भित्र साइट्स एभाइलेबल मा चाहिँ मेरो साइट्स डट सिओएनएफ डट कम सिओ एनएफ भन्ने छ। सो यो चाहिँ कपी भइसकेको छ, जो कि 000 ड्यास डिफल्ट डट कन्फिगेसनबाट आएको छ। सो यसमा हामीले अब के गर्नुपर्छ भनेपछि, जस्तै मैले यहाँनिर हाइलाइटेड टेक्स्टहरू छ, यहाँनिर चाहिँ तपाईँले आफ्नो सिस्टमको कन्फिगेसन यहाँ राख्न सक्नुहुन्छ। सो त्यसको लागि हामी यता हेरौँ। यति गरिसकेपछि ओके, सिस्टम एडमिन भनेर जो यहाँनिर छ, के अरे सर्भर एडमिन, त्यसपछि वेब मास्टर लोकल होस्ट भनेर। सो तपाईँ त्यहाँनिर इमेल राख्न सक्नुहुन्छ आफ्नो। सो मैले अहिले त्यत्तिकै यसलाई रिप्लेस गर्न खोजेन। सो सर्भ डकुमेन्ट रुट भन्ने छ, यसमा चेन्ज गर्नेछौँ लाइक एचटिएमएलभित्र। अनि हाम्रो साइटको नाम थियो ओके, एचटिएमएलभित्र होइन, हाम्रो चाहिँ www.ट्रिपल डब्लुभित्र थियो। सो त्यसमा चाहिँ मेरो साइट डट कम भित्र पब्लिक। सो हामीले यो चाहिँ एउटा युआरआई दिएको, एउटा फाइल पाथ दिएको, त्यसमा चाहिँ हाम्रो फाइल कहाँनिर छ भनेर। सो एचटिएमएल गरेँ यसलाई। सो आफ्टर दिस हामी चाहिँ सर्भर नेम राख्न सक्छौँ, सिआरभिइआरएनएमई भनेर। सो त्यसमा चाहिँ एमइआर हो, एसआइटिई डट कम भन्ने छ। र यति गरिसकेपछि हाम्रो अर्को चाहिँ सर्भरको एलियस भनेर हामी यहाँनिर अर्को अर्को चाहिँ स्टेटमेन्ट लेख्छौँ। सो सर्भर एएल आइएएस एलियस भनेर www डट मेरो साइट डट कम भनेर यति लेखे। सो यति गरिसकेपछि हामी चाहिँ अब यसलाई सेभ गर्नेछौँ। सो सेभको लागि कन्ट्रोल ओ, सो यो के अरे नानो एडिटरको लागि हो, तपाईँको जी एडिट अथवा अरू पनि छन्, तिनीहरूमा आफ्नो आफ्नो कमान्डहरू रहेको हुन्छ। सो यति गरिसकेपछि मैले चाहिँ यो क्लोज गरेँ। र त्यो क्लोज गरिसकेपछि चाहिँ अब हामीले त्यो नयाँ भर्चुअल होस्ट जो क्रिएट गरेको त्यसलाई चाहिँ इनेबल गर्नुपर्छ। सो त्यो इनेबल गर्नको लागि चाहिँ हामीले ए टु इन इन भनेको इनेबल साइट, त्यसपछि साइटको नेम भनेर यो राख्नुपर्ने हुन्छ। सो मैले सुडो ए टु इन एसआइटी इनेबल साइट एमइआरओ एसआइटी मेरो साइट डट सिओ एन ओके मेरो साइट डट सिओ डट कम डट सिओएनएफ भनेर डट सिओएम ओके यहाँनिर चाहिँ इनेबलिङ द साइट मेरो साइट डट कम भएको छ। र एक्टिभेटको लागि चाहिँ हामीले सिस्टम रिलोड अपाचे 2 भनेर अपाचेलाई रिलोड गर्नुपर्छ। सो सिस्टम सिटिएल अपाचे 2 भनेर चाहिँ हामीले यो कमान्ड प्रेस गरेँ र मैले चाहिँ आफ्नो सिस्टमको पासवर्ड राखेँ। सो त्यति गरिसकेपछि अब कन्फिगर लोकल होस्ट फाइल। सो हाम्रो लोकल होस्टमा चाहिँ अब हामीले यहाँनिर कन्फिगर गर्नुपर्छ। सो त्यसको लागि चाहिँ हामीले फेरि इटिसीभित्र गएर एउटा होस्ट फाइलहरू चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईँले इटिसीमा होस्ट मा गएर यहाँनिर डिफ्रेन्ट, जस्तै यहाँ पोइन्ट गरिएको छ डिफ्रेन्ट साइटहरू। सो यस्तै गरी तपाईँले राख्न सक्नुहुन्छ नयाँवाला चाहिँ। सो जस्तै यहाँनिर मैले
ल 127 लोकल होस्ट को हामीसँग अहिले चाहिँ लोकल सर्भर रहेको हुन्छ, सो यसलाई नै हामी युटिलाइज गर्ने छौँ। सो एमइआरओ एसआइटी डट कम भनेर छ। सो यति गरिसकेपछि मैले फेरि सेभ गर्न खोजेँ र कन्ट्रोल एक्स गरेर क्लोज गरेँ। सो यति गरिसकेपछि अब हामी टेस्ट गर्नेछौँ कि त्यो हामीले बनाएको साइट चाहिँ इनेबल भयो कि नै भनेर। सो म चाहिँ ब्राउजरमा गएर र न्यू ट्याब गरेर चाहिँ एमइआरओ एसआइटी मेरो साइट डट कम भनेर ओपन गरेँ। सो हाम्रो यो चाहिँ ओपन भएको छ, के अरे मेरो साइट डट कम भनेर। सो यसमा चाहिँ सिएसएस लोड नभएर के अरे यसको बुटस्ट्र्यापको लिङ्क नभएर यस्तो हेरेर आएको। सो बुटस्ट्र्याप डट मिन जेएस सिएसएस यिनीहरू चाहिँ लिङ्क भएको छैन भनेछ। ओके, सो हामी यो तरिकाले चाहिँ कुनै पनि डोमेनहरू यस्तो यो तरिकाले चाहिँ राख्न मिल्छ। सो यो तपाईँले हेरिसक्नुभयो कसरी राख्छन् भनेर यसको। सो यो भिडियो पनि धेरै लम्बिएको छ। सो तपाईँ यो नेक्स्ट भिडियोमा चाहिँ यो कुराहरू चाहिँ फिक्स गर्नेछौँ, यो डिजाइनहरू कसरी त्यो गर्ने भनेर, लाइक हामीले सिडिएनहरू युज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेर। सो यो भिडियोमा यति नै, र अन्तिममा चाहिँ सब्सक्राइब गर्नुहोला यो भिडियोहरू राम्रो लागेमा चाहिँ।